नमस्ते। कार्यक्रम विज्ञान प्रविधि हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मञ्जिताको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। आउनुहोस् आजको कार्यक्रमलाई सुरुवात गरौँ। वातावरण प्रदूषण न्यूनीकरणका लागि मात्र नभई समृद्धिका लागि समेत खाद्य हरियाली सहरको निर्माण गर्नु आवश्यक भइसकेको छ। यही फुड ग्रीन सिटी कार्यक्रम सम्बन्धी नास्ट र महालक्ष्मी नगरपालिका बीच फागुन 13 गते समझदारी पत्र हस्ताक्षर गरिएको थियो। यसैबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। यो सहरीकरण भइरहेको कन्टेस्टमा यो खाद्य हरियाली सहरको चाहिँ एकदमै ठुलो महत्त्व छ। यो अहिले के छ भन्दाखेरि सहरीकरण नेपालकै कन्टेस्टमा तपाईँले हेर्नुभयो भने सहरीकरण एकदम द्रुत गतिमा भइरहेको अवस्था छ। सन् 2011 को तपाईँले डाटा हेर्नुभयो भने जम्मा 58 मात्रै नगरपालिकाहरू थिए। अहिले 293 नगरपालिका बनिसकेको अवस्था छ। हाम्रो त्यो सहरीकरण हुँदाखेरि गाउँबाट सहर आउने र सहरमा चाहिँ विभिन्न हिसाबले चाहिँ द्रुत सहरीकरण हुँदाखेरि घरहरू बन्ने, इन्डस्ट्रीहरू बन्ने, बाटोघाटो बन्ने गर्दाखेरि एग्रिकल्चर ल्यान्डहरू घट्दै गएको अवस्था छ। यो कन्टेस्टमा हेर्दाखेरि सहरमा यो एग्रिकल्चर ल्यान्ड घट्नु, ओपन स्पेस घट्नु र हरियालीको क्रम पनि एकदम घट्ने जाँदाखेरि त्यसले चाहिँ सहरको नै इकोसिस्टममा नै फरक परेको छ। र अर्को कुरा चाहिँ सहरको ल्यान्ड चाहिँ एकदमै प्रेसियस ल्यान्ड, एकदम भ्यालुएबल ल्यान्ड हुने हुँदाखेरि मान्छेहरूलाई हत्तपत्त यो हरियाली लगाउने यस्तो नहुँदै हुँदाखेरि, किनभने कि चाहिँ घर बनाउने भाडामा दिने त्यो प्रक्रिया हुँदाखेरि हरियालीको क्रम चाहिँ एकदम कम भएको छ। यसले गर्दाखेरि यसको इकोसिस्टममा असर परेको, यसको चाहिँ हरियालीको मात्रा घटेको, हेल्थमा मान्छेको हेल्थमा पनि असर गरेको कन्टेस्टमा यो खाद्य हरियाली सहर भनेको चाहिँ कस्तो भने अब हरियाली मात्रै रोकौँ, अहिले वृक्षारोपण गर्ने भनेर भनिरहेको छ, त्यसले मात्र सहरको चाहिँ सस्टेनेबिलिटी दिगोपनमा चाहिँ त्यसले फाइदा पुग्दैन। किन भन्दाखेरि हामीसँग एकदम ल्यान्ड कम छ। हरियाली मात्र लाउँदाखेरि चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ मल्टिपल बेनिफिट चाहिँ पाउन नसक्ने हुँदाखेरि खाद्य हरियाली भनेको चाहिँ हरियाली पनि हुने, खाद्यान्नहरू पनि उत्पादन हुने, त्यसबाट चाहिँ धेरै किसिमको चाहिँ फाइदाहरू प्राप्त गर्न सक्ने त्यस्तो किसिमको हरियाली भएको सहरलाई चाहिँ विकास गर्न सक्यो भने चाहिँ सहरले दिगोपनाको हिसाबले जान सकिन्छ भन्ने कन्टेस्टमा यो खाद्य हरियाली सहरको चाहिँ परिकल्पना गरेर अगाडि बढेको हो। हाल विश्वको आधाभन्दा बढी जनसङ्ख्या सहरमा बसोबास गर्दछन् र सन् 2050 सम्ममा यो सङ्ख्या करिब 70% पुग्ने आकलन गरिएको छ। नेपालमा पनि सन् 2011 मा 58 वटा नगरपालिका रहेकोमा हाल आएर यो सङ्ख्या 293 वटा पुगेको छ। नगरपालिकाको सङ्ख्यासँगै सहरीकरण पनि तीव्र गतिमा बढिरहेको छ। नेपालमा विक्रम सम्वत 2009 मा 2.9% मात्र सहरी जनसङ्ख्या रहेकोमा हाल 293 वटा नगरपालिकामा करिब 59.9% जनसङ्ख्या सहरमा बसोबास गर्दछन्। यसरी तीव्र गतिमा भइरहेको सहरीकरणसँगै सहरभित्र खाली भूभागको मात्रा पनि दिनानुदिन घट्दै गइरहेको छ। नेपालमा समग्र रूपमा 44.74% भूभाग वनले ओगटे पनि घना बस्ती भएका सहरहरूमा हरियाली ज्यादै न्यून रहेको छ। काठमाडौँ उपत्यका त झन् कंक्रिटको जंगलकै रूपमा परिणत हुँदैछ। सहरीकरणको प्रत्यक्ष असर हाम्रो वातावरणमा, हाम्रा प्राकृतिक स्रोतहरूमा परेको देखिन्छ। वायु प्रदूषण, कार्बन उत्सर्जन तथा जलवायु परिवर्तन न्यूनीकरणका लागि समेत शहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्नु अत्यावश्यक भइसकेको छ। देशको समृद्धिका लागि समेत यसरी शहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्दा खाद्य सुरक्षालाई समेत ध्यान दिँदै खाद्य हरियाली सहर निर्माण गर्नु आवश्यक देखिन्छ। खाद्य हरियाली सहरको चाहिँ एउटा चाहिँ प्रशस्त मात्रामा यो हरियाली र खाद्यान्न उत्पादन गर्ने हरियालीहरूको चाहिँ विकास गर्ने। अर्को कुरा चाहिँ हामीसँग भएका विभिन्न किसिमका चाहिँ यो प्रविधिहरू छ, पर्यावरण मैत्री प्रविधिहरू चाहिँ प्रयोग गरेर घरहरू निर्माण गर्दाखेरि, हाम्रो ऊर्जाहरू खपत गर्दाखेरि चाहिँ त्यस्तो किसिमको गर्ने र हाम्रा चाहिँ यो सहरमा फोहोर मैला उत्पादनहरू चाहिँ निकै बढी हुन्छ। त्यो फोहोर मैला उत्पादनलाई चाहिँ कसरी घटाउन सकिन्छ? जिरो बनाउन त सकिँदैन, तर जिरो पुर्याउनलाई चाहिँ प्रयत्न गर्ने,
यस्तो किसिमको र हाम्रा चाहिँ कम्युनिटीहरू मार्फत चाहिँ सहरलाई चाहिँ विकासै क्रमशः टोलको विकास गर्दै त्यो किसिमको खाद्य हरियाली सहर बनाउँदै र होल सहरलाई नै खाद्य हरियाली बनाउने यो कन्टेस्टमा चाहिँ कुरा गरेको छ र सार्वजनिक निजी साझेदारी मार्फत कार्यक्रमहरू यो पूर्वाधारहरू विकास गर्ने अन्य कार्यक्रमहरू गर्ने यी कुराहरू चाहिँ यसको प्रिन्सिपलमा पनि परेको हुँदाखेरि यो खाद्य हरियाली सहरले चाहिँ एउटा इकोसिस्टमलाई नै सुधार गर्ने हुँदा यो चाहिँ खाद्य हरियाली सहर चाहिँ अहिलेको कन्टेस्टमा नेपालको कन्टेस्टमा पनि एकदमै उपयोगी देखिन्छ। नेपालको कन्टेस्टमा त अब कृषि प्रधान देश त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ विचार गरेर हाम्रो खाद्य हरियाली सहरको अवधारणा अन्तर्गत हाम्रा सहरहरू योजनाबद्ध तरिकाबाट शहरी कृषिलाई योजनाबद्ध तरिकाबाट चाहिँ हामीले अगाडि बढायो भने यो बनाउन पनि सजिलो हुन्छ र यसले चाहिँ कार्यान्वयनमा निकै सफलता हासिल गर्न सक्छ भन्ने मलाई लाग्छ। शहरको जमिन अति नै मूल्यवान हुने हुँदा शहरमा हरियाली विकास गर्दा शहरको सुन्दरता बढाउने, हरियाली पनि दिने र खाद्य वस्तु जस्तै फलफूल, तरकारी वा जडीबुटी उपलब्ध हुने, प्रदूषण कम गर्ने, उपयोगी वनस्पति मार्फत बहुउद्देश्यीय हरियाली विकास गर्नेतर्फ लाग्नु जरुरी देखिन्छ। यसलाई 3-4 प्रकारले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। खाद्य हरियाली सहरको उसमा चाहिँ मेन कन्टेस्टमा यो खाद्यान्न पनि उत्पादन गर्ने र हरियाली पनि बनाउने भन्ने कुरा चाहिँ एउटा घरैबाट सुरु गर्नुपर्छ। एउटा घरमा हामी अहिले घर बनाउँछौँ भने त्यहाँ 4 आनाको जमिन छ भने 2 आना जस्तोमा मात्रै घर बनिया हुन्छ। त्यसको वरिपरिको ल्यान्डहरू त्यत्तिकै गइरहेको हुन्छ। रुफटप हाम्रो चाहिँ जुन छ त्यो चाहिँ छतलाई चाहिँ छतबारीको रूपमा विकास गर्न सक्छ। हाम्रो करेसा बारीको रूपमा चाहिँ हाम्रो ल्यान्डहरूलाई प्रयोग गर्न सकिन्छ। हामी फलफुल तरकारी उत्पादन गर्न सक्छौँ। हामीसँग एउटा गमलामा अहिले कस्तो टेक्नोलोजी आएको छ भन्दा एउटा गमलामा पनि प्रशस्त मात्रामा 10 केजी गोलभेडा उत्पादन गर्न सक्ने प्रविधि आएको छ भने चाहिँ 5वटा गोलभेडा रुख मात्रै 5वटा गमलामा लायो भने पनि 50 केजी उत्पादन हुन्छ। त्यसले चाहिँ हाम्रो एउटा खाद्य आत्मनिर्भरतातर्फ उन्मुख बनाउन चाहिँ मद्दत पुग्छ। यस्ता कुराहरू चाहिँ घरबाट सुरु गर्न सकिन्छ। र अर्को चाहिँ एउटा कम्युनिटी लेभलमा हैन 2-4 जना 5-10 जना 15 जना कम्युनिटीको मिलेर एउटा भइरहेको खाली जमिनमा चाहिँ संयुक्त रूपमा चाहिँ खेतीहरू गर्ने, करेसाबारी को रूपमा अथवा फलफुल तरकारीको रूपमा विकास गर्ने। अर्को भनेको चाहिँ सिटी लेभलमा चाहिँ एउटा चाहिँ व्यापारिक हिसाबले चाहिँ बिजनेसको लेभलमा पनि हामीले गर्न सक्यो भने चाहिँ त्यसले चाहिँ सिटीमा चाहिँ उत्पादन गर्न सकिन्छ। यसले के फाइदा हुन्छ भन्दाखेरि लोकल लेभलमा नै उत्पादन हुने हुँदाखेरि फलफुल तरकारीहरू त्यही खपत हुने हुँदा खपत गर्न पनि सजिलो र ताजा फलफुल पनि खान पाउने, त्यो हिसाबले पनि यसलाई फाइदा हुन्छ। यसले गर्दाखेरि फुड माइल्स डाइनिङ टेबलसम्म आइपुग्दाखेरि फुडले कति माइल्स चाहिँ ट्राभल गरेर आउँछ। तपाईले चाहिँ अब भनौँ न पहिला हाम्रो काठमाडौँमा प्रशस्त मात्रामा एग्रिकल्चर ल्यान्ड थियो, यहीँ उत्पादन हुन्थ्यो, हाम्रो फुड माइल्स एकदम कम हुन्थ्यो। अब काठमाडौँमा कम हुँदै गयो, हामी चाहिँ धादिङबाट ल्याउन थाल्यो, चितवनबाट ल्याउन थाल्यो, हुँदा अहिले त धेरै परबाट हैन क्यालिफोर्नियाको स्याउ यहाँ आउँछ। त्यो स्याउ यहाँ ट्राभल गर्न त हजारौँ माइल्स चाहिँ ट्राभल गरेर हुन्छ। त्यसले सस्टेनेबिलिटीमा त ठुलो असर पर्छ के दिगोपना चाहिँ असर पुर्याउँछ। त्यसकारणले जति फुड माइल्स घटाउन सक्यो त्यति राम्रो। त्यो भनेको लोकल्ली फुड प्रोडक्सन गर्ने। त्यो चाहिँ किन पनि इम्पोर्टेन्ट छ भने सहर भनेको मानिसहरू धेरै जम्मा भएको जनसङ्ख्या बढी भएको ठाउँ हो हैन। त्यसकारणले हामी उत्पादन पनि त्यही नजिक गऱ्यो भने खपत पनि त्यही हुने भयो, त्यसै फुड माइल्स घट्छ हैन। हामी चाहिँ मान्छे चाहिँ थुप्रो लागेछ सहरमा तर उत्पादन चाहिँ टाढा टाढाबाट गऱ्यो भने फुड माइल्स बढ्छ र त्यसले चाहिँ दिगोपनामा चाहिँ ठुलो असर पुर्याउँछ। त्यो कारणले पनि एकदम इम्पोर्टेन्ट छ। सन् 2030 सम्म प्राप्त गर्ने गरी निर्धारण गरिएका 17वटा दिगो विकासका लक्ष्यहरूमा खाद्य हरियाली सहर अवधारणाले लक्ष्य 2, 3, 6, 11 र लक्ष्य 12 प्राप्तिमा प्रत्यक्ष मद्दत पुग्ने देखिन्छ। दिगो विकासमा प्रत्यक्ष रूपमा पनि तपाईको चाहिँ गोल नम्बर 2 हैन, यो चाहिँ जिरो हङ्गरको कुरा जुन गरिरहेछ यसले चाहिँ खाद्य उत्पादन गर्ने भएर हरियालीको साथसाथै खाद्य उत्पादन गर्न मद्दत हुने हुँदा यसले चाहिँ खाद्य आत्मनिर्भर तथा उन्मुख हुँदै हुँदाखेरि जिरो हङ्गर गर्नको लागि गोल नम्बर 2 मा डाइरेक्टली यसले चाहिँ असर पर्छ। त्यसको गोल नम्बर 6 देखि चाहिँ पानीको उपयोगका कुराहरू, यसमा चाहिँ वाटर रिसाइकल हुने सम्भावनाहरू, यो कुराहरूलाई यसले के हुन्छ भन्दा सर्फेस सिलिङलाई मद्दत चेक गर्छ। तपाईले चाहिँ हरियाली बनाउनु भयो भने आकाशबाट परेको पानी चाहिँ त जमिन मुनि जान सक्छ। त्यसले पानीको मात्रा
होइन, ग्राउन्ड वाटर टेबल इन्क्रिज हुन्छ। त्यसले चाहिँ पानी हामीले उपयोग गर्नलाई चाहिँ भन्छ। नभए अहिले के छ भन्दा हाम्रो सहरमा सबै सर्फेस सिलिङ भइरहेछ, एकदमै सिमेन्ट ढलान भएर सोझै पानी आकाशबाट परेको पानी खोलामा जाँदा बाढी आउने। यो कारणले अप्रत्यक्ष रूपमा पनि यसरी पानीको लागि हुन्छ। गोल नम्बर 11 तपाईँको गोल नम्बर 11मा यसले तपाईँको सहरलाई चाहिँ दिगोपन गर्नको लागि एकदमै कम्युनिटीलाई चाहिँ राम्रो बनाउनको लागि मद्दत पुर्याउन सक्छ। त्यस्तै हेल्थको इस्युमा पनि होइन यसमा एकदमै ठुलो मद्दत पुग्छ। जब मान्छे खाना पाउँछ होइन, स्वच्छ खाना पाउँछ, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ हेल्थमा चाहिँ ठुलो मद्दत पुग्छ। त्यही कारणले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा अब गोल नम्बर 1मै कुरा गऱ्यो भने पोभर्टी इराटी घटाउनको लागि पनि यसले ठुलो मद्दत पुर्याउँछ। त्यो हिसाबले हेर्दाखेरि यसले चाहिँ सस्टेनेबल दिगो विकासमा चाहिँ यो फुड ग्रिन सिटीको कन्सेप्टबाट हामीले सहरी विकास गऱ्यौँ भने चाहिँ समृद्धि प्राप्त गर्नको लागि दिगो विकास अन्तर्गत चाहिँ हामी अगाडि बढ्नको लागि चाहिँ ठुलो मद्दत पुग्छ भन्ने लाग्छ। शहरी क्षेत्रमा हरियाली प्रवर्धन गर्न कौशी खेती, आधुनिक माटो रहित प्रविधिहरू जस्तै हाइड्रोपोनिक्स, एक्वापोनिक्स, भर्टिकल फार्मिङ प्रविधि जस्ता नयाँ प्रविधिहरूको उपयोग गर्न सकिन्छ। हाइड्रोपोनिक्स प्रविधिबारे नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा अनुसन्धान थालिएको छ। आगामी दिनहरूमा तुलसी, क्यामोमाइल अर्थात् दामिनी लगायतका विभिन्न उपयोगी वनस्पतिहरूमा अनुसन्धान गर्ने योजना रहेको बताउनुहुन्छ नास्टका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ। नास्टले यो भर्खरै सुरु गरे भने पनि नास्टले चाहिँ एउटा एक लेभलको चाहिँ टेस्ट गरिसकेको छ। त्यसमा लाग्ने न्युट्रियन्ट्सहरू नास्टमा नै उत्पादन गर्ने, नास्टले नै लोकल्ली नै उत्पादन गर्ने भन्ने कुराहरू छ, जुन चाहिँ हामीले टेस्ट पनि गरिसकेको छ, त्यो पनि भइसकेको छ। अनि त्यो हामी कस्तो डिजाइनको गर्ने, एउटा सानो फ्यामिलीलाई कति गर्ने होइन भन्ने कुराहरू पनि त्यो पनि गरिसकेको छ। अब त्यो चाहिँ लगेर त्यहाँ हामी गर्छौँ। त्यहाँ काम गर्दै गर्दाखेरि त्यहाँ जनताको पनि विभिन्न किसिमको इनपुटहरू आउँछ। मेरो विचारमा यो हाइड्रोपोनिक्स, एक्वापोनिक्सको कुराहरूमा पनि राम्ररी नै जान्छ होला। अन्य कुराहरूमा पनि हामीले अहिले जुन काम गर्न खोजिरहेको छ, जुन बिरुवाहरू चाहिँ प्रमोट गर्न खोजिरहेको छ, फलफुलको बिरुवाहरू, राम्रो क्वालिटीको बिरुवाहरू, र त्यसमा हामीले क्यामोमाइल यो टी होइन, यो क्यामोमाइल चाहिँ हामीले चाहिँ खोकनामा पनि हाम्रो काम भइसकेको छ। त्यसबाट आएको कुरा रिजल्टलाई त्यहाँ इन्ट्रोड्युस गरिरहेको छ। त्यस कारणले यो पनि सफल हुन्छ भन्ने मलाई चाहिँ पुरो विश्वास छ। त्यस्तै हामी तुलसीको पत्ताको चाहिँ खेती गर्ने, त्यसलाई चाहिँ प्रयोग गर्न सिकाउने भन्ने कुराहरू छन्। अन्य कुराहरू जुन सुन कागतीको कुराहरू जुन चाहिँ हामीले रोप्न छ, जुन हामीले एक लेभलमा चाहिँ टेस्टेड भइसकेको कुराहरूलाई चाहिँ अगाडि लैरहेछौँ। खाद्य हरियाली शहर फुड ग्रिन सिटीको महत्त्वलाई ध्यानमा राखेर नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र महालक्ष्मी नगरपालिका ललितपुर बीच यही फागुन 13 गते समझदारी पत्र हस्ताक्षर गरिएको थियो। महालक्ष्मी नगरपालिकामा चाहिँ एउटा मोडेल देखोस्, त्यसमा हामीले 3टा प्रकारले काम गर्न खोजेका छौँ। एउटा चाहिँ कम्युनिटी लेभलमा चाहिँ एउटा कसरी खाद्य हरियाली सहरलाई चाहिँ सो गर्न सकिन्छ भन्ने, अर्को चाहिँ विद्यार्थीहरूलाई चाहिँ करेसाबारी कसरी बनाउने, हाइड्रोपोनिक्स माटो बिनाको खेती कसरी गर्ने, छतबारी खेती कसरी गर्ने, फलफुलहरू के हो भने सिकाउँदै होइन उनीहरूलाई सिकाउँदै पढाउँदै गर्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यो जान्ने र त्यो बारेमा चाहिँ सिपकला पनि होइन खेती गर्न सिपकला पनि जान्ने, उसले चाहिँ त्योबाट सिकेको कुराहरू घरमा लैजाने, घरबाट समाजमा लैजाने कुरा हुन्छ। त्यो एउटा चाहिँ विद्यालयमा हाम्रो एउटा चाहिँ छ। एउटा चाहिँ कम्युनिटी लेभलमा चाहिँ एउटा खाद्य आत्मनिर्भरता गर्ने कुरा छ भने, अर्को चाहिँ नागरिक खाद्य वन होइन, नागरिकहरूले आफ्नो जन्मदिनमा अथवा खुसियालीको दिनमा नगरपालिकालाई चाहिँ एउटा चाहिँ रुख रोप्नको लागि कन्ट्रिब्युसन गर्छ। त्यो एउटा कार्यविधि बनाएर काम अगाडि बढ्छ र त्यो रुख चाहिँ लगेर त्यहाँ एउटा नगरपालिकाले छुट्याएको ठाउँमा रोप्दाखेरि यो वर्षपछि केही समयपछि चाहिँ त्यहाँ सबै नागरिकले रोप्दा त्यहाँ एउटा चाहिँ खाद्य वन जुन चाहिँ खाद्य वन बन्न जान्छ। त्यो खाद्य वनबाट उत्पादन भएको फलफुल चाहिँ फेरि त्यो नगरपालिकाले नै त्यहाँका ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ नगरपालिकाको उपहारको रूपमा दिने हिसाबले चाहिँ हामीले चाहिँ डिजाइन गरेका छौँ। यो 3टा प्रकारले गर्ने भन्ने छ र यसले एउटा चाहिँ खाद्य हरियाली सहर कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई चाहिँ राम्रो किसिमले डेमोन्स्ट्रेसन गर्छ भन्ने हामीले उद्देश्य ल्याएको छ। र यो नगरपालिकाको पनि आफ्नो उद्देश्यहरू जो कृषि भूमिलाई संरक्षण गर्ने, हरियाली बनाउने भन्ने कुराहरूसँग एकदमै
अर्गानिक खेती गर्ने भन्ने कुराहरू छन्, त्योसँग म्याच गर्ने हुँदाखेरि यो दुईटै संस्थाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि एमओयू मार्फत प्रयत्न गरेको छ। महालक्ष्मी नगरपालिका कार्यालयमा गरिएको उक्त कार्यक्रममा मन्तव्य व्यक्त गर्दै कार्यक्रमका अतिथि नास्टका उपकुलपति शहरी विकास विज्ञ डाक्टर सुनिल बाबु श्रेष्ठले खाद्य हरियाली शहर मुलुकको समृद्धि र विकासको एक महत्वपूर्ण पाटो रहेको विचार व्यक्त गर्दै स्कूल तहदेखि नै खाद्य हरियाली शहरबारे बुझाउँदै लानुपर्ने चर्चा गर्नुभएको थियो। हाम्रो देश एउटा कृषि प्रधान देश भनेर भन्छ। अहिले नगरपालिका नै नगरपालिकाको थुप्रोको सहर देश भएको अवस्था छ। तपाईँ सन् 2011 को हिसाब हेर्नुभयो भने जम्मा 58 नगरपालिका हामीसँग थियो। अहिले 293 नगरपालिकाहरू बनेको छ। नगरपालिका एकदम सङ्ख्या वृद्धि भएको अवस्था छ र कृषि भूमिहरू अब नाश हुँदै गइरहेको अवस्था छ। त्यो कृषि भूमिलाई कसरी संरक्षण गरेर हाम्रो एउटा खाद्य आत्मनिर्भरता सहरभित्र ल्याउने भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण पाटो भएको छ। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै नास्टका सचिव डाक्टर महेश कुमार अधिकारीले खाद्य हरियाली प्रवर्धन जस्तो महत्वपूर्ण विषयलाई समझदारी पत्र हस्ताक्षर पश्चात निरन्तर अगाडि बढाउनुपर्ने सुझाव व्यक्त गर्नुभयो। कौशल खेतीका कुराहरू छन्, यी खेतीलाई पनि नगरपालिकाले विशेष ध्यान दियोस् र अझै भन्नु भन्दाखेरि म चाहिँ नि च्याउकै विशेषज्ञ भएको हुनाले च्याउको कुरो अघि आयो। च्याउको विशेषज्ञ भएको हुनाले च्याउको चाहिँ नि यहाँ प्रचुर मात्रामा खेती होस्, अझै जनजीवन त्यसले पनि उकालोस् र जीवनस्तर उकालोस्। उक्त कार्यक्रमका अध्यक्ष महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठले समझदारी पत्र हस्ताक्षर गर्नुको उद्देश्यबारे चर्चा गर्दै नास्टले गरेका अध्ययन अनुसन्धानहरूलाई समेट्दै समुदाय तथा विद्यार्थीवर्गलाई यसबारे सचेत गराएर अघि बढ्ने जानकारी गराउनु भएको थियो। केही प्रतिशत भए पनि टेवा पुर्याउन सकियोस् भन्ने जुन नगरपालिकाको घोषित लक्ष्य छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि के कसरी नास्टसँग सहकार्य गर्न सकिन्छ, नास्टले के हामीलाई सपोर्ट गर्न सक्छ भन्ने सन्दर्भमा कुरा हुँदाखेरि नै यी कुराहरूको चाहिँ सुरुवात भएको हो। त्यसकारण नगरपालिकाले जस्तो हामीले असल अभ्यासको रूपमा सुरुवात गरेर नगरपालिका हामी निर्वाचित भएर आइसकेपछि पहिलो वर्षै वनमा चाहिँ हामीले चाहिँ उत्पादनसँग जोड्नको लागि त्यहाँको समुदायलाई र त्यहाँको सामुदायिक वनलाई कुनै पनि वनहरू नाङ्गा नहुन्, त्यो चाहिँ हरियालीयुक्त हुनुपर्छ, जसले गर्दा त्यसले पार्ने वातावरण प्रभाव, त्यसले दिने पानी, यी सब कुरालाई मध्यनजर गरेर हामीले चाहिँ जापानिज हलावेद, एभोकाडो, लप्सी लगायतका बिरुवा रोप्नको लागि लगभग सुरुवात भएर नगरपालिकाले लगानी गर्ने अवस्था थियो। वन ऐनले त्यो रोकेको कारणले गर्दाखेरि हामीले त्यो काम सुरु गर्न सक्यौँ। यदि त्यो काम त्यो पहिलो वर्ष सुरुवात भएको भए सायद आज हाम्रो नगरपालिकाभित्रको हाम्रो कुनै पनि वनहरू चाहिँ त्यो पाखोहरू चाहिँ वनको पाखाहरू चाहिँ हरियाली मुक्त हुने थिएन, हरियाली युक्त हुन्थे। उक्त कार्यक्रममा स्वागत मन्तव्य व्यक्त गर्दै महालक्ष्मी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सापकोटाले उपत्यकामा अलिकति जमिन पनि खाली नराखी कुनै न कुनै बाली लगाइने र कौशी खेतीको पकेट क्षेत्रका रूपमा उक्त नगरपालिकालाई विकास गर्ने योजना रहेको बारे जानकारी गराउनु भएको थियो। कसरी हुन्छ हामी अलिकति पनि जमिनलाई खाली नराख्ने गरेर नगरपालिकाले एउटा गत 8औं नगरसभाले कुनै पनि जग्गालाई खाली नराख्ने, जसको जग्गा छ भने पनि सम्बन्धित कोर्डिनेसन गरेर त्यस्ता जग्गाहरूमा पनि एउटा सहज रूपमा चाहिँ त्यसलाई बाली केही न केही बाली लगाएर यसको उपयोग गर्ने त्यस्तो खालको। आशा गरौं नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र महालक्ष्मी नगरपालिका बीच भएको यस समझदारी पत्र हस्ताक्षर पश्चात खाद्य हरियाली शहर निर्माण भई शहरीकरणबाट उत्पन्न वातावरण तथा स्वास्थ्य समस्याहरू समाधान हुनेछन् र देश समृद्ध बन्नेछ। कार्यक्रमलाई हामी फेरि पनि अगाडि बढाउन चाहन्छौं। बहुमूल्य जडीबुटी अमला कस्तो वनस्पति हो त? यो किन फाइदाजनक छ? यसै बारेको यो छोटो रिपोर्ट अबको पालोमा। संसारमा बहुउपयोगी फलहरू धेरै नै छन्, जसमध्ये अमला पनि एक हो। यसलाई स्वास्थ्यका दृष्टिकोणले एकदमै लाभदायी फलका रूपमा लिइने गरिन्छ। गुजबेरी अन्तर्गत पर्ने सम्पूर्ण फलहरूमध्ये अमलामा भिटामिन सी सबैभन्दा बढी मात्रामा पाइन्छ।
जसलाई आयुर्वेदमा एक अचूक औषधि साथै घरायसी औषधिका रूपमा प्रयोग गर्ने गरिन्छ। अमला फाइलान्थेसी परिवार अन्तर्गत पर्दछ। यसको वैज्ञानिक नाम फाइलान्थस इम्लिका हो। यसलाई इम्लिका अफिसिनालिस पनि भनिन्छ। अमलाको बोट ठाउँ अनुसार सानोदेखि मझौलासम्म हुने डेसिडियस अर्थात् पतझड रुख हो। मुख्य गरी यो फलका लागि प्रसिद्ध रहेको छ। अमलामा पात ससाना हुन्छन्। यिनीहरू लामो डाँठको दुवैतिर मिलेर बसेका हुन्छन्। फूलहरू पात भएको डाँठको तलतिरबाट झुप्पामा मिलेर प्राय वैशाखदेखि असारसम्ममा फुल्दछन्। भाले र पोथी फूल अलग अलग हुने भए तापनि एउटै हाँगामा फुल्दछन्। भाले फूल भेट्नोयुक्त सानो र पहेँलो रङको हुन्छ भने पोथी फूल भेट्नु नभएको र भाले फूलको माथितिर थोरै संख्यामा फुल्ने गर्दछन्। मङ्सिरदेखि माघसम्ममा फल पाक्ने गर्दछ। फल गुदीदार हुन्छ र 6 वटा रेखाद्वारा 6 खण्डमा बाँडिएको गोलाकार, काँचोमा हरियो, छिपिएपछि हल्का पहेँलो रङको हुने हुन्छ। फलको गुदीभित्र बिउहरू पाटै पाटा भएको कडा खोलले ढाकिएका हुन्छन्। एउटा फलमा 4 देखि 6 वटासम्म बिउहरू रहेका हुन्छन्। खाँदा अमिलो, अलिअलि तितो जस्तो र पछि गुलियो हुने अमला रेसादार फल पनि हो। अमलालाई ताजा अवस्थामा टिपेर फलको रूपमा खान सकिन्छ भने फल्ने मौसममा टिपेर वातावरण अनुकूलित अवस्थामा राख्न सकेमा यसलाई अचार, पिकल वा मुरब्बा बनाएर वर्षैभरि खान सकिन्छ। अन्य परिकारमा चाना बनाएर सुकाएर तितौरा बनाएर खान सकिन्छ भने हर्रो, बर्रो र अमला अर्थात् त्रिफला चूर्ण पनि बनाएर खान सकिन्छ। अन्य प्राकृतिक स्रोतहरूभन्दा फरक अमला वा गुजबेरी अन्तर्गत पर्ने फलहरूलाई पकाउँदा यसमा भएको भिटामिन सी नष्ट हुँदैन। ताजा फलमा प्रोटिन, कार्बोहाइड्रेट, फाइबर अर्थात् रेसा, खनिज र भिटामिन बाहेक 80% भन्दा बढी पानीको मात्रा हुने हुन्छ। खनिज र भिटामिनहरूमा मुख्यतया क्याल्सियम, फस्फोरस, फलाम, क्यारोटिन, भिटामिन बी र यसमा भिटामिन सी भने अत्यधिक मात्रामा पाइन्छ। अमलामा ग्यालिक एसिड पनि पाइन्छ, जसलाई एक शक्तिशाली पोलिफेनोलको रूपमा लिइन्छ। पोलिफेनोलले प्रतिरोधात्मक शक्तिलाई बलियो बनाउँदछ र विशेष गरी क्यान्सर हुनबाट बचाउँछ। मानव शरीरभित्र विभिन्न रासायनिक प्रतिक्रिया हुँदा विभिन्न प्रकारका अक्सिजन फ्री रेडिकल्स निस्कन्छन्। शरीरमा अत्यधिक मात्रामा फ्री रेडिकल्स उत्पादन भएमा क्यान्सर हुने, मानिस चाँडै बुढो हुने, चाउरी पर्ने, अल्जाइमर, पार्किन्सन्स जस्ता रोगहरू लाग्ने हुन्छ। फ्री रेडिकल्सलाई हाम्रो खानेकुरामा पाइने फेनोल, पोलिफेनोल, फ्लेभोनोइड जस्ता यौगिकहरूले निरन्तर सन्तुलनमा राखेका हुन्छन्। यस किसिमको यौगिकलाई हामी एन्टिअक्सिडेन्ट भन्छौं। अमला आयुर्वेदिक औषधिहरूमा सबैभन्दा बढी प्रयोग हुने जडीबुटी हो। धेरै शताब्दी अगाडि च्यवन नाम गरेका एकजना औषधिजन्य जडीबुटीमा अनुसन्धान गर्ने ऋषिले मुख्य रूपमा अमलाको दानाको लेदो बनाएर र अरू 18 प्रकारका जडीबुटी मिसाई हालसम्म प्रसिद्ध च्यवनप्राश बनाएका थिए भन्ने मान्यता रहेको छ। आयुर्वेदीय उपचार विधि अनुसार यो मानवकै सबै अङ्ग अर्थात् सर्वाङ्गको लागि एक अचूक औषधिको रूपमा प्रयोग हुँदै आएको पाइन्छ। चरक र सुश्रुतले उपचारका लागि अमलाको प्रयोग व्यापक रूपमा हुने गरेको उल्लेख गरेको छ। प्राचीन आयुर्वेद अनुसार दीर्घ आयु, पाचन प्रक्रिया, एकाग्रता बढाउन साथै श्वास प्रश्वास प्रणाली सम्बन्धी समस्याको उपचारका लागि अमला प्रयोग गर्ने गरिन्छ। हाम्रो पौराणिक मान्यता अनुसार अमलाको बोटलाई भगवान विष्णुको रूप मानी पूजाआजा गर्ने, पानी चढाउने चलन रहिआएको छ। अमलाको बोटलाई काट्नु धार्मिक हिसाबले नमिल्ने पनि उल्लेख गरिएको पाइन्छ। रुगाखोकी, दम, आउँ, झाडा पखाला, खाना अपच, रगत सफा गर्न, गठिया बाथ अर्थात् गाउट, कुष्ठरोग, आँखा, कलेजो, मृगौला, छाला सम्बन्धी रोग, जन्डिस, कपाल झर्ने, मधुमेह, उच्च रक्तचाप, मोटोपना, पाइल्स, कब्जियत जस्ता समस्याका लागि अमलाको नियमित सेवन राम्रो मानिन्छ। यसलाई साबुन, स्याम्पू, केश तेल बनाउनमा पनि प्रयोग गर्ने गरिन्छ भने मसी बनाउन, यसमा पाइने ट्यानिन भन्ने रसायन कपडा रङ्गाउन अर्थात् डाई गर्न प्रयोग गर्ने गरिन्छ। त्यसैले बहुगुण बोकेको अमलालाई संरक्षण गरी धार्मिक हिसाबले आत्मसन्तुष्टि र स्वास्थ्यमा सुधार गरी स्वस्थ जीवन यापन गरौं। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल।
र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।